1, 2, 3, up! ल नानीले जितिने नानीले जित्यौँ उहाँले सक्नु भएन ल ल ल नानी उल्टे पनि फर्किसकिन् ल ल ल उहाँ उल्टे सुल्टे खेल्दै अगाडि पुगिसकिन् ल ल थ्री जनालाई ह्याप्पी दसैँ हामी चाहिँ दसैँ दसैँ दसैँको टिका हाम्रो चाहिँ टिका थिएन होइन आज चाहिँ हामी नुहाइ धुवाई गर्दैछौँ अब गाउँघरतिर जान पाइएन टिका नभएपछि किन जानु त होइन आज मेरो छेउमा ललित लेलिन देवकोटा हुनुहुन्छ तपाईँको दसैँ कस्तो छ टिका चाहिँ लगाउन कता जानु मेरो टिका लगाउने त कार्यक्रम छ हेर भोलिको के हुन्छ कसो हुन्छ होइन अझै निर्णय चाहिँ गरिरहेको छैन आज चाहिँ रमाइलो पल भइरहेको छ हाम्रो होइन दुई भाइको हामी दुई तिन घन्टा जति भयो मजाले नुहाइरहेको त्यस्तो जस अब दाङमा एउटा घरमा एउटा फ्यामिलीमा आफ्नै घरभित्र एउटा विदेशी कन्सेप्ट तरिकाले घर बनाउनु भएको थियो चट्टै घरमा स्विमिङ पुल चाहिँ हामी विदेशमा हेर्छौँ देश विदेशमा त्यो टाइपको उहाँको चाहिँ आफ्नो मान्छे बनाउँदैछ हामी जाउँ है त भन्नुभयो हामी दसैँ यसै दसैँको शुभकामना दिन चाहन्छु सबैजना लाखौँ लाखौँ शुभकामना तपाईँको घरमा चाहिँ लक्ष्मीको प्रवेश होस् देवी दुर्गा चाहिँ तपाईँहरूको चाहिँ घरमा रक्षा गरौँ जे जे हुनुपर्छ दसैँमा चाहिँ सबैको के बास हुन्छ सबै रहोस् त्यही चाहिँ तपाईँलाई भन्नु हजुरले सोचेको सबै चिज पुरा होस् विजय दशमी ल्याएर दुर्गा माता रक्षा गरौँ सबैलाई अब उहाँ आउने चुनावमा विवेकशीलबाट चुनावमा उड्दै हुनुहुन्छ के छ केही भन्न मन लाग्छ विवेकशील चाहिँ तपाईँ सबैले साथ दिनुहोला मलाई होइन केही परिवर्तन ल्याउन चाहन्छु म यो देशमा हजुरहरूको साथ हजुरहरू म तपाईँले भन्नुहुन्छ तपाईँ विवेकशीलमा किन आउनुभयो के चिज तपाईँलाई विवेकशीलमा मन पऱ्यो विवेकशीलमा भन्दाहरू बुधाहरू सबै चिजहरू मलाई मन पऱ्यो बुधा भन्नाले चाहिँ जस्तो जस्तो अब तपाईँ विवेकशील भनेको एउटा गरिबको लागि रहेछ होइन जो शिक्षा अनि स्वास्थ्य नि शुल्क प्रदान गर्ने चाहिँ हरेक सिद्धान्त त्यो सिद्धान्त मन पऱ्यो भने चाहिँ धेरै भनेपछि हाम्रो देशमा शिक्षा र स्वास्थ्य फ्री हुन जरुरी छ जरुरी एकदम जरुरी छ हरेक नेपाली गरिब छ यहाँ जस्तो अब देशको लागि के गर्छु भने थुप्रै पार्टीहरू छन् जस्तो अब एमाले काङ्ग्रेस माओवादीदेखि लिएर अब नामै लिने भने अब 350 पार्टी 150 पार्टी छन् तर तपाईँलाई चाहिँ विवेकशील मन पऱ्यो विवेकशील एक हिसाबले अब तपाईँ एक हिसाबले कतिलाई लाग्छ होला सानो पार्टी भन्ने पनि लागिरहेको छ अब तपाईँलाई लाग्दैन जस्तो भोलि बिहान सानो पार्टी हो कि अब अथवा भिजान त अरू पनि राम्रै छन् जस्तो लाग्दैन जस्तो तपाईँ यहाँ आउनुभयो हरेक एउटा न एउटा चिज तपाईँलाई छुयो होला नि जस्तो अन्य पार्टी हजारौँ हुँदा हुँदै पनि तपाईँको चोइसमा पर्नको लागि हामीले सानोबाट सुरुवात गर्ने होइन ठुलो गाछ खान सकिँदैन भनेर एउटा हरेक सानो चिजबाट जानु ठुलो चिज एउटा परिवर्तन केही होस् जनतामाथि ल्याउन सकिन्छ भन्ने लाग्छ अवश्य सकिन्छ जनताहरूले साथ दिनु पऱ्यो विश्वास गर्नु पऱ्यो होइन त्यही हिसाबको हामीले जनतालाई विश्वास दिलाउनु पऱ्यो हामी जनताको लागि काम गर्नुपर्छ जनतालाई चाहिँ खुसी बनाउनुपर्छ जनताले चाहेको सिस्टम हामीले ल्याइदिनुपर्छ अवश्य पक्कै पनि दसैँ यहाँको शुभ रहोस् रमाइलो रहोस् तपाईँले कसरी मनाउँदै हुनुहुन्छ कहाँदेखि मनाउँदै हुनुहुन्छ कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला होइन दसैँ मनाउने सबैका आफ्ना शैली छन् कतिले टिको लगाउन पाउनुहुन्छ कतिले नपाउनु होला कतिपय यति बेला आउँदा रोडमा खाएर बस्नु भएको छ कति दसैँको बेलामा रुँदै बस्नु भएको होला कति हाँस्दै बस्नु भएको छ कतिको लागि दसैँ दशा बनाएको छ कतिको लागि दसैँ दसैँ छ यो चाहिँ एकचोटि हामी पौडी खेल्छौँ सर्वा खेल्छौँ हामी त्यहाँबाट म यहाँबाट यस्तो गरेर थाम्मा आउनु त्यही हुँदा चोपिट लाग्दैन के हुँदा जान्न एकछिन है सबै देखिहाल्नुहुन्छ कि ल मेरो पनि आछ रातो भयो
देखाइराछ यसो घुम्दै घुम्दै खिच्छ नि एकछिन अब यसो यसो घुमेर बोल्छु ल यो ठुलो स्विमिङ पुल छ नि नानी पुरै लिङ्के घुमेर यति सकिन लागेको यति सकिन लागेको ल अब झुइँ झाम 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 खेल त कति सक्छ कतिमा पर्छ तिमीले फोरमा अनि के छ भोलि पर्सि के के बन्ने सपना छ ठुलो भइसकेपछि अनि के बन्ने मन छ भन्ने भन्दा पनि तिमीलाई भित्रैदेखि के गर्न मन लाग्छ के गर्न रहर छ चित्र बनाउन आउँछ कहाँदेखि सिकायो तिमीले ए अनि पेन्टिङ बनाएर के गर्ने पेन्टिङबाट के गर्न सकिन्छ जस्तो लाग्छ पेन्टिङ गरेर पैसा कमाउनु हुँदैछ कसरी कहाँ थाहा पायो त्यस्तो तिमीले अहिलेसम्म पेन्टिङ किनेको छौ अनि अरू कसले किन्छ पेन्टिङ ए अनि तिम्रो घरमा त यसो स्विमिङ पुल छ अनि राम्रो स्विमिङ गर्न सिकेर अनि स्विमर बन्ने मन छैन ठुल्ठुलो एक्टिङ गर्न आउँछ कि नै एक्टिङ डान्स गर्न आउँछ अनि दिन दिनमा कति स्विमिङ गर्छौ खासै गर्दैनौ स्विमर भन्ने मान्छेले त दिनमा दुई तिन घन्टा खेल्नुपर्छ त बिहान बिहान उठेर ए त्यही भएर हो धेरै खेल्नुहुन्थ्यो ए त्यही भएर तपाईँको बच्चा बच्चीले भन्छ भन्दैनन् तपाईँ त बिरामी भए पनि जे भए पनि थाहै छैन ल नानीले जितिन नानीले जित्यौँ उहाँले सक्नु भएन ल ल नानी उल्टे पनि फर्किसकिन् ल ल ल उहाँ उल्टे सुल्टे खेल्दै अगाडि पुगिसकिन् ल ल अब अलिक थोरै छ अब नतिजा आउने थोरै बाँकी छ थोरै छेउमा पुगिसकेको अवस्था छ ल ल ल ल नानीले जित सकिन् तपाईँ पछाडि पर्नु भयो बिचरा ल अब फेरि बारी ल मुकाबला एकदम कडा छ अलिकति घुम्दै रनिङ गरेर डबल त्रिबल हान्नुपर्ने अवस्था छ ल है ल ल ल अब थोरै छ अब एक्सन अझै लामो सास फेर्नु साँच्चै अझै डराउनु पऱ्यो अझै कति मिनटसम्म गर्न सक्छौ अरू हो त्यो कुनामा पुगेर पहिला को आउने भाइ यता अनि फर्केर आउने होइन
होइन पौडी खेल्दै जानुमा देखिन्छ नि देखिहाल्छ ल तिमी यहाँ नै जाउ तिमी अलिकति होइन ए ए लेभलमा जाउ हामी हात पक्रिन्छौँ एउटै लेभलमा होइन हामी हात पक्रिदिउँ हो यहाँ यहाँबाट भएको छैन उहाँले गो भने तपाईँ म पछाडि तपाईँहरू म पछाडि आउँछ कति पछाडि एक मिनट है यसरी हेरौँ है अब अब हेर्नु चाहिँ त्यो कुना पुगेर आयो होइन कुना दामी देखेछ अब तपाईँ तपाईँले यता गर्नुहोस् अलि त आउनुहोस् होइन ल यिनी नानी छ नि यिनी हामीसँग होइन अब हामी त्यो त्यो कुना पारि पुगेर को पहिला ऊ पारि कुनामा त्यो कालो चाहिँ भोगरी त्यो कुनामा कालो किरो छ नि त्यो किरो छोएर हो त्यो भ्यागुता छोएर होइन नभए भ्यागुता बसेको ठाउँमा छोएर त्यो भ्यागुता भ्यागुता भए बसेको ठाउँ छोएर आउने है तल रेडी म वान भन्छु तिमी टु टु भन यहाँ थ्री भन्नु है थ्री भन्छ बल्ल हिँड्ने रेडी वान थ्री होइन राम्रो राम्रो खेल्ने तिमीले हामी त कहाँ बस्न सक्नु यही बसिस तिमीले मजा मजाले प्रतिदिन कम्पिटिसन राख अनि दाङ जिल्लाको एउटा गेम राख्नुपर्छ टप टप मान्छे निकालेर दुई चार महिना चार पाँच महिनापछि होला यही फुलमा एउटा गेम राखिदिउँ होइन विवेकशील सादल पार्टी विवेकशील सादलले राख्छ आयोजना सबै विवेकशील सादल गर्छ अनि किन सबै न सबैको ट्यालेन्टलाई चाहिँ उजागर गर्ने मौका पनि हो अब यहाँनिर डुबाउँ को को लामो समय डुबे ल एकछिन म पहिला डुब्छु ल म पहिला डुब्छु एकछिन है है म नि सक्छु ल तपाईँ तपाईँ घरि हेर जानु तपाईँ घरि हेर्नुहोस् यिनी लामोसँग डुब्छु नि म डुब्छु क्यामेरा तपाईँ ठ्याक्कै मिलाउनु बिडियो फ्रेममा खासै देखिँदैन को फ्रेम छ चलाइदिनु